लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले नेपालको संविधान 2072 को भाग 4 राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि अरू साथीहरूमाझ पुर्याइदिनका लागि शेयर गरिदिनुहोला भन्न चाहन्छु। राज्यका निर्देशक सिद्धान्त राज्यको शासन पद्धतिलाई मार्गदर्शन गर्न संविधानमा व्यवस्था गरिएका सिद्धान्तको सँगालोलाई चाहिँ हामी राज्यका निर्देशक सिद्धान्त भन्ने गर्दछौँ। यो राज्यको तर्फबाट नागरिकहरूप्रति गरिएको संवैधानिक प्रतिज्ञाको चाहिँ दस्तावेज हो है। यसैका आधारमा राज्य निर्देशित रहन्छ। राज्यले आम जनताको राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकास मार्फत जीवनस्तर उकास्न सरकारलाई मार्गदर्शन गर्ने गर्दछ। नेपालको संविधान 2072 को भाग 4 को धारा 50 मा नेपालको राज्यका निर्देशक सिद्धान्त उल्लेखित गरिएका छन्। जसमध्ये राज्यको राजनैतिक सिद्धान्त, राज्यको सामाजिक सिद्धान्त, आर्थिक सिद्धान्त र अन्तर्राष्ट्रिय सम्बन्ध सिद्धान्तहरू यसमा निर्देशक सिद्धान्तका रूपमा रहन्छन्। 49 नम्बर धाराले भन्दैछ मार्ग निर्देशनका रूपमा रहने। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व सञ्चालनको मार्गनिर्देशनका रूपमा रहनेछन् है। निर्देशक सिद्धान्तहरू चाहिँ अनि नीति, दायित्व चाहिँ राज्य सञ्चालन है, राज्य प्रशासन सञ्चालनको मार्गदर्शनका रूपमा रहनेछन् भनिएको छ। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ भनिएको छ। निर्देशक सिद्धान्त 50औं नम्बरको धारा उपधारा 1 रहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता, सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित संघीयताका आधारमा संघीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेको छ है। राज्यको राजनीतिक उद्देश्य चाहिँ के रहनेछ? अब यो यहाँबाट यस्तो रहेछ है। राज्यको राजनीतिक उद्देश्य हो है। यो निर्देशनको सिद्धान्त जस्तो के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमता, हाम्रा जुन महत्त्वपूर्ण कुराहरू छन्, स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै यसलाई चाहिँ खलल नपुर्याइकन नागरिकको जीव, धन, समानता, स्वतन्त्रता को संरक्षण गरी है कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण है, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्र जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी कस्तो राज्य व्यवस्था हो? राज्य व्यवस्था लोक कल्याणकारी, जनप्रेमी है, प्रजातान्त्रिक भन्न खोजेको राज्य व्यवस्थाको स्थापना गर्ने र परस्पर एकअर्कासँग मिल्दै है, एक मिल्दै परस्पर सहयोगमा आधारित
संघीयताका आधारमा है विभिन्न स्थानीय तहको समन्वय, प्रदेश र सङ्घको समन्वय, स्थानीय तह, प्रदेश अनि सङ्घको समन्वय आदिका आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै, जस्तो उदाहरणका लागि बजेट राजस्वको बाँडफाँड गर्ने काम पनि त यही हो नि त, परस्पर सहयोगमा आधारित संघीयता भन्छ है, जसले चाहिँ यसरी स्रोतको परिचालन कसरी गर्छन्, बाँडफाँड गर्छन् है, दुई स्थानीय तह वा प्रदेश र स्थानीय तह वा सङ्घले प्रदेश अनि स्थानीय तह है, योहरू भन्दै गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्त भनेको सबै क्षेत्र, भाषा, लिङ्ग, धर्म, वर्ण, जाति सम्पूर्णको सहभागिता हुने किसिमको है सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकार, लोकतन्त्रले दिएका अधिकारहरू है, मत हाल्न पाउने, आफ्ना मौलिक हक अधिकारका विषय भए प्रतिनिधि चयन गर्न पाउने आदि विषयवस्तुहरू है, यी पाउने अवस्था चाहिँ सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुन्छ। यति गरिसकेपछि सङ्घीय, अहिले हामी कस्तोमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा छौँ। यसको चाहिँ अझै यो व्यवस्था चाहिँ अझै सुदृढ गर्ने खालको राज्यको राजनीतिक उद्देश्य हुनेछ भनिएको छ। उपधारा 2 रहेको छ, धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा कुनै पनि आधारमा हुने है सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्र गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा, सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्य कायम गरी राष्ट्र एकता सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ भनिएको छ है। यो चाहिँ राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य भनिएको छ है। हामीले माथि पढेको राज्यको राजनीतिक उद्देश्य पढ्यौँ। अब यहाँ हामी के पढ्यौँ, हामीले राज्यको सामाजिक अनि सांस्कृतिक उद्देश्य है। धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हाम्रो त एक धर्म अर्को, अहिले त धर्मनिरपेक्षता छ होइन, अनि विभिन्न धर्मबीचको अन्तर, विभेदीकरण है, छुवाछुत यस्ता कुराहरू थिए नि त पहिला। अनि अन्धविश्वास है, विभिन्न प्रथा, दास प्रथाहरू जस्ता देउकी प्रथाहरू, झुमा प्रथाहरू आदि विभिन्न प्रथाहरू थिए है। कमारा कमारी थियो होइन, धेरै थियो नि त। यस्ता प्रथाहरूको आधारमा यो जति पनि छ नि, यसका आधारमा हुने सबै प्रकारका विभेदहरू, छुवाछुतहरू जस्ता कुरा, शोषण, कमारा कमारी शोषण, अन्यायको अन्त्य गरी, यी कुराको अन्त्य गरी, यी कुरालाई सक्दै सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्र गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा, सहिष्णुता भनेको सहिष्णुता भनेको मिलेर बस्ने भन्नु खोजेको, यस्तोमा आधारित सामाजिक सांस्कृतिक मूल्य मान्यताको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ। नेपाल सयौं भाषाभाषी, सयौं जातिको साझा फुलबारी हो है। पृथ्वीनारायण शाहले पनि भनेका थिए, नेपाल चाहिँ 4 जात 4 वर्ण 36 फुलबारी हो है। हामी चाहिँ कसरी मिलेर बसेका छौँ होइन, यसलाई चाहिँ थप अझ सुदृढ गर्ने खालको है, जातीय हिसाबको, क्षेत्रीय हिसाबको, वर्गीय हिसाबको यस्ता कुराहरूको चाहिँ जुन विभेदीकरण रहेको छ, यसको अन्त्य गर्दै अझ
राष्ट्रिय एकता सुदृढ हुने खालको चाहिँ स्थिति सृजना गर्ने सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ भनेर यसरी रहेको छ। धारा 3 रहेको छ। अर्को धारा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख यो मेन आइडिया, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको के हुनेछ, आर्थिक उद्देश्य हुनेछ भनेको छ। यो तेस्रो धारामा हामीले राज्यको आर्थिक उद्देश्य पढ्यौं है। के पढ्यौं? राज्यको आर्थिक उद्देश्य पढ्यौं। के भन्छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको भनेको यो चाहिँ स्वयं राज्यले सञ्चालन गर्ने, यो प्राइभेट व्यक्तिहरूको है, र सहकारी भनेको समूहको है। सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत यी क्षेत्रको सहभागिता पनि हुनु पर्यो, विकास पनि हुनु पर्यो है। हाल चाहिँ निजी क्षेत्र हाइवे छ है। राजा महेन्द्र पञ्चायतकालीन व्यवस्थामा सार्वजनिक संस्थानहरू कति थिए? अहिले त सकिँदै आएछ हैन। निजी क्षेत्र अहिले हावी छ हैन, आयातित बजार छ। यी क्षेत्रको सहभागिता तथा विकास मार्फत साधन र स्रोतको अधिकतम परिचालन गर्ने, जसबाट तीव्र आर्थिक वृद्धि हुँदै जान्छ। त्यसले गर्दा दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिको न्यायोचित वितरण भनेको सबैमा समान हुने गरी समाजवादी हिसाबले है, समाजवाद उन्मुख भन्छ नि, सबैलाई एउटै, जस्तो शिक्षा पनि सबैलाई एउटै हैन, सबै कुरा सब राज्यले हेर्ने दृष्टिकोण सबै नागरिकमा समान खालको भन्नु खोजेको, वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न। शोषणरहित भनेको के? श्रम शोषण भन्नु खोजेको है। शोषणरहित समाजको निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन, स्वतन्त्र र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, समाजवाद भनेको सबै बराबर भन्नु खोजेको है, स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको के हुनेछ? राजनीतिक उद्देश्य हुनेछ है। राज्यको आर्थिक उद्देश्य हुनेछ, राजनीतिक भनेछु, आर्थिक उद्देश्य रहनेछ। चौथो रहेको छ नेपालको स्वतन्त्रता है। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्र हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भन्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्र हित यदिलाई चाहिँ कुनै पनि हिसाबले खलल पुग्नु भएन। यसको रक्षा गर्दै सार्वभौमिक समानता है, सार्वभौमिक जस्तो देशको मान्यता छ नि त, त्यसका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने। हामी सार्वभौमिक कन्ट्री हौँ है, हाम्रो सार्वभौमिकता हामीसँग छ, नेपाली जनतामा छ हो। त्यसका आधारमा है अन्य देशहरूसँग अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्र सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेको छ। हवस् त, भिडियो हेरिदिनुभयो, नबुझेका कुरा छन् भने कमेन्टमा लेख्नुहोला अवश्य पनि भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।